सुख दुख ये खेल लगते सारे हैं, जय पराजय सुख दुख ये खेल लगते सारे हैं, खेल लगते सारे हैं। ओम शांति। मीठी प्यारी बाबाको आजको महावाक्य रहेको छ मिति 2077 साल श्रावण 10 गते शनिबार, तदनुसार 25/7/2020 को। प्यारे बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मीठे बच्चे देह अभिमान छोडेर देही अभिमानी बन। देही अभिमानीलाई नै ईश्वरीय सम्प्रदाय भनिन्छ। बाबा हामीलाई मुख्य सारमा आज भन्दै हुनुहुन्छ कि देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ। देही अभिमानी बच्चालाई नै ईश्वरीय सम्प्रदाय भन्न मिल्छ। त्यसरी जति हामी आत्मा यो देहको भानलाई छोड्दै जान्छौँ, त्यति आत्मा स्थितिमा हामी टिक्न सक्छौँ। र जति हामी आत्मिक स्थितिमा, आत्मा अभिमानी स्थितिमा रहन्छौँ भने नै ईश्वरीय सम्प्रदायको बन्छौँ। बाबा प्रश्नमा हामीलाई सोध्नुहुन्छ, तिमी बच्चाहरूले अहिले जुन सत्सङ गर्छौ यो अरू सत्सङ भन्दा भिन्न निराला छ कसरी? तिमी बच्चाहरूले अहिले जुन सत्सङ गर्छौ यो अरू सत्सङ भन्दा भिन्न निराला छ कसरी? उत्तरमा बाबा बताउनुहुन्छ, यही एउटा सत्सङ हो जसमा तिमीले आत्मा र परमात्माको ज्ञान सुन्छौ। यहाँ पढाइ हुन्छ, लक्ष्य उद्देश्य पनि सामुन्ने छ। अरू सत्सङमा न पढाइ हुन्छ, न कुनै लक्ष्य उद्देश्य हुन्छ। त बाबा हामीलाई बताउँदै हुनुहुन्छ प्रश्न उत्तरमा कि अहिले हामी बच्चाहरू जुन सत्सङमा छौँ, यो सत्सङ अरू सत्सङ भन्दा अरू जति पनि दुनियाँमा सङ्गत जति गर्छन्, ती सबै सङ्गत जुन सत्सङ आदि भन्दा भिन्न छ। त यो अन्तरा जुन विशेष रूपमा अन्तर किन? बाबा बताउँदै हुनुहुन्छ कि यस ज्ञानमा जो परमात्मा र आत्माको ज्ञान समाइएको छ भने यहाँ हामी
ईश्वरीय पढाई पढ्ने गर्छौँ जसमा लक्ष्य उद्देश्य पनि बाबुले हामीलाई दिनुभएको छ। अरू सत्सङ्गमा न पढाई हुन्छ न कुनै लक्ष्य उद्देश्य। ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबुले सम्झाइरहनु भएको छ। रुहानी बच्चाहरूले सुनिरहेका छौ, पहिला पहिला बाबुले सम्झाउनुहुन्छ, जहिले पनि बस्दा आफूलाई आत्मा सम्झेर बस, देह न सम्झ। देह अभिमानीलाई आसुरी सम्प्रदाय भनिन्छ, देही अभिमानीलाई ईश्वरीय सम्प्रदाय भनिन्छ। त्यसरी बाबु भन्दै हुनुहुन्छ कि सदैव बच्चाहरूलाई बाबुले जसरी सम्झाउनुहुन्छ कि बस्दाखेरि आफूलाई सदा आत्मिक स्थितिमा टिकाएर बस्नु छ, आफूलाई आत्मा सम्झेर, किनकि जति देहभानमा हामी आउँछौँ त्यति ईश्वरीय सम्प्रदायको बन्छौँ भने, जति देही अभिमानी हामी बन्छौँ त्यति ईश्वरीय सम्प्रदायको। ईश्वरको देह हुँदैन, उहाँ सधैँ आत्मा अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ परम आत्मा, सबै आत्माहरूको बाबा। परम आत्मा अर्थात् उच्च भन्दा उच्च। जब उच्च भन्दा उच्च भगवान भन्छन् भने बुद्धिमा आउँछ उहाँ निराकार लिङ्ग रूप हुनुहुन्छ। निराकार लिङ्गको पूजा पनि हुन्छ। उहाँ हुनुहुन्छ परमात्मा अर्थात् सबै आत्माहरू भन्दा उच्च। त परम आत्मा अर्थात् सबैभन्दा उच्च आत्मा, जो सबै आत्माहरूको पिता हुनुहुन्छ, उहाँको नै गायन छ भक्तिमा पनि। तर रूप निराकार रूपको नै पूजा हुने गर्छ। त हुनुहुन्छ उहाँ पनि आत्मा तर उच्च आत्मा। उहाँ जन्म मरणमा आउनुहुन्न, बाँकी सबैले पुनर्जन्म लिन्छन्, अरू सबै हुन् रचना। रचयिता त एउटै बाबा हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। त ब्रह्मा विष्णु शङ्कर जसलाई उच्च देवताहरू भनिन्छ, उहाँहरू पनि शिव बाबाको रचना हुनुहुन्छ। मनुष्य सृष्टि पनि सारा हो रचना। रचयितालाई बाबा भनिन्छ, पुरुषलाई पनि रचयिता भनिन्छ, स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीबाट रचना रच्छन्, पालना गर्छन्, बाँकी विनाश गर्दैनन्। अरू जति पनि धर्म स्थापक छन् उनीहरूले पनि रचना रच्छन्, फेरि उनको पालना गर्छन्, तर विनाश कसैले पनि गर्दैनन्। बेहतका बाबा जसलाई परम आत्मा भनिन्छ, जसरी आत्माको रूप बिन्दु छ त्यस्तै परमपिता परमात्माको रूप पनि बिन्दु छ। त आत्मा र परमात्मा बीचमा रूपमा कुनै पनि फरक छैन, बिन्दु स्वरूप आत्मा हामी भने, त्यस्तै परमपिता परमात्मा शिव बाबा पनि बिन्दु रूप हुनुहुन्छ। बाँकी यति ठुलो लिङ्ग जुन बनाउँछन् त्यो सबै भक्ति मार्गको पूजाको कारण बनाउँछन्। बिन्दुको पूजा कसरी हुन सक्छ? भारतवर्षमा रुद्र यज्ञ रच्दा माटोको शिवलिङ्ग र शालिग्राम बनाएर फेरि तिनको पूजा गर्छन्, त्यसलाई रुद्र यज्ञ भनिन्छ। वास्तवमा यथार्थ नाम हो राजेश्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ, जुन शास्त्रमा पनि लेखिएको छ। रुद्र यज्ञ भनेर छोटकरीमा भने तापनि यसको पुरा नाम बाबा हामीलाई अर्थ सहित बताउँदै हुनुहुन्छ कि राज्य प्राप्तिको लागि यो शरीर सहित नै अर्थात् हामी तन मन धनबाट यस अविनाशी रुद्र गीता ज्ञान यज्ञमा समर्पित छौँ। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। अरू जति पनि सत्सङ्ग छन् तिनमा आत्मा वा परमात्माको ज्ञान न कुनैमा छ न दिन सक्छन्। दुनियाँमा जति पनि मनुष्य आत्माहरू छन्, चाहे जतिसुकै महात्मा भए तापनि धर्मात्मा भए तापनि, सत्य आत्मा र परमात्माको ज्ञान कसैमा छैन न कसैले दिन सक्छन्। त्यहाँ त कुनै लक्ष्य उद्देश्य
हुँदैन। तिमी बच्चाहरूले त अहिले पढाइ पढिरहेका छौ, तिमीलाई थाहा छ आत्मा शरीरमा प्रवेश गर्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। शरीरद्वारा पार्ट खेल्छ, आत्मा त अशरीरी हो नि। असल रूपमा आत्माको स्वरूप त बिना कुनै शरीरको अशरीरी स्वरूप रहेको छ। जो आत्मा सदा अविनाशी छ भने यो विनाशी शरीर उसले पार्ट खेल्नको लागि धारण गर्छ। भनिन्छ पनि नाङ्गै आएको हो, नाङ्गै जानु छ। शरीर धारण गरेको छ, फेरि शरीर छोडेर नाङ्गै जानु छ। न अङ्ग लिएर कुनै आएको थियौँ, न कुनै अङ्ग अर्थात् शरीर हामीले लिएर जानु छ, जस अर्थ नै भन्ने गरिन्छ यो भनाइ। यो कुरा बाबाले तिमी बच्चाहरूलाई नै बसेर सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छन्, भारतवर्षमा जति बेला सतयुग थियो त्यति बेला देवी देवताहरूको राज्य थियो, एउटै धर्म थियो। यो पनि हिन्दूहरूले जानेका छैनन्। जसले बाबालाई जानेन उसले केही पनि जानेन। जसले आफ्नो रचयितालाई नै जान्दैन ऊ रचनाले केही पनि जानेको हुँदैन। प्राचीन ऋषि मुनिले पनि भन्दथे, हामीले रचयिता र रचनालाई जान्दैनौँ। रचयिता हुनुहुन्छ बेहदका बाबा, उहाँ नै रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। त रचनाको अर्थात् आफ्नो सन्तानको आदि मध्य अन्त्यको समयमा कस्तो कस्तो पाठ रहेको छ त्यो स्वयं रचयिता शिव बाबाले नै जान्नुहुन्छ। आदि भनिन्छ सुरुलाई, मध्य बीचलाई। आदि हो सत्ययुग जसलाई दिन भनिन्छ, फेरि मध्यदेखि अन्त्यसम्म हुन्छ रात। दिन हो सत्ययुग त्रेता, स्वर्ग हो वन्डर अफ वर्ल्ड। भारतवर्ष नै स्वर्ग थियो जसमा लक्ष्मी नारायणले राज्य गर्थे। यो कसैले जानेका छैनन्। बाबाले अहिले स्वर्गको स्थापना गरिरहनु भएको छ। जुन स्वर्गको गायन त हुने गर्छ कि संसारको सबैभन्दा ठुलो आश्चर्य, संसार जब इस धरा जब नयाँ दुनियाँ थियो जहाँ लक्ष्मी नारायणको राज्य चलेको थियो भने त्यो सत्य राज्यलाई कसैले अहिले जानेका छैनन्। किनकि घोर अन्धकारमा रहेको छन्, अज्ञानताको अन्धकारको कारणले गर्दा न रचयितालाई जान्दछन् न रचनालाई। त भगवान स्वयं शिव बाबा इस धरामा आएर अहिले त्यही स्वर्गको स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झ। हामी फर्स्ट क्लास आत्मा हौ। यस समयमा मानिसहरू सबै देह अभिमानी छन्। बाबाले आत्मा अभिमानी बनाउनुहुन्छ। आत्मा के चिज हो यो पनि बाबाले बताउनुहुन्छ। मनुष्यले केही पनि जानेका छैनन्। त सत्य रूपमा आत्माको परिचय सबैभन्दा सुरुवातमा शिव बाबा आएर हामीलाई दिनुहुन्छ। जसको सही अर्थमा हामीले ज्ञान पाएका छौँ भने मनुष्य आत्मा दुनियाँमा कसैले यो ज्ञानलाई जानेका छैनन्। भन्न त भन्छन् भ्रिकुटीको बीच चम्कन्छ अजब सितारा, तर त्यो के हो, कसरी त्यसमा पाठ भरिएको छ त्यो केही पनि जानेका छैनन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमीहरूले 84 जन्मको पाठ खेल्नु पर्छ। भारत खण्ड नै उच्च खण्ड हो। जति पनि मनुष्य मात्र छन् उनीहरूको यो तीर्थ हो। सबैको सद्गति गर्न बाबा यहाँ आउनुहुन्छ। त भारत खण्डमा नै स्वयं परमात्मा आएर सबैको सद्गति गर्नुहुन्छ। रावण राज्यबाट लिबरेट गरेर गाइड बनेर लिएर जानुहुन्छ। मनुष्यले त त्यसै भन्छन्, अर्थ केही पनि जानेका छैनन्। यहाँ पहिला देवी देवता थिए, उनीहरूले नै फेरि पुनर्जन्म लिनुपर्छ।
ब्राह्मण सो देवता फिर क्षेत्रीय वैश्य शूद्र बन्छन् पुनर्जन्म लिन्छन् नि यस ज्ञानलाई पूर्ण रूपले बुझ्न 7 दिन लाग्छ त्यो 7 दिनको कोर्स जुन हामीले गरेको छौँ र अन्य आत्माहरू जति पनि नयाँ आउँछन् उनीहरूलाई पनि यस ज्ञानको सत्य रहस्य बुझ्न पूर्ण रूपले बुझ्नको लागि 7 दिन लाग्छ पतित बुद्धिलाई पावन बनाउनु छ ए लक्ष्मी नारायणले पावन दुनियाँमा राज्य गर्थे नि यहाँ उनीहरूको नै राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन एउटै राज्य थियो भारतवर्ष कति सम्पन्न थियो हीरा जुहारतका महल थिए पछि रावण राज्यमा पुजारी बने जो देव आत्माहरू सम्पन्न थिए जब नयाँ दुनियाँ स्वर्ग थियो त्यो बेलाको समयमा भने त्यही पूज्य आत्माहरू रावण राज्यमा आएर पुजारी बने फेरि भक्ति मार्गमा यी मन्दिर आदि बनाएका हुन् सोमनाथको मन्दिर थियो नि एउटा मात्र मन्दिर त होइन यहाँ पनि शिवको मन्दिरमा यति धेरै हीरा जुहारत थिए जुन मोहम्मद गजनबीले ऊँठमा भरेर लगे यति धेरै माल थियो ऊँठ त के कुनै लाखौँ ऊँठ लिएर आए पनि भर्न सक्दैनन् सत्ययुगमा सुन हीरा जुहारतका अनेक महल थिए मोहम्मद गजनवी त अहिले आएका हुन् द्वापरमा पनि कति महल आदि हुन्छन् ती फेरि भूकम्पमा भित्र जान्छन् रावणको कुनै सुनको लङ्का हुँदैन रावण राज्यमा त भारत खण्डको यो हाल हुन जान्छ त अहिले भारत सारा यो भारत खण्डको नै रावण राज्यको समयमा अति दुःखमय अवस्था विपन्न अवस्था रहेको छ जुन भारत खण्ड सबैभन्दा सम्पन्न खण्ड थियो त 100% इरिलिजियस अनराइटियस इन्सोल्भेन्ट पतित त अहिले 100% यही प्राचीन खण्ड जो सम्पन्न पवित्र खण्ड सत्वप्रधान थियो अहिले तमो प्रधान बनेको छ झूठ खण्ड भनिन्छ नयाँ दुनियाँलाई भनिन्छ निर्विकारी भारतवर्ष शिवालय थियो जसलाई वन्डर अफ वर्ल्ड भनिन्छ धेरै कम मनुष्य थिए अहिले त करोडौँ मनुष्य छन् विचार गर्नुपर्छ नि अहिले तिमी बच्चाहरूको लागि यो पुरुषोत्तम सङ्गम युग हो जबकि बाबाले तिमीलाई पुरुषोत्तम पारस बुद्धि बनाइरहनु भएको छ त यही सङ्गम युग माने जुन अति पुरुषोत्तम सङ्गम युग माने बाबा आएर हामी आत्माहरूलाई उच्चभन्दा उच्च देवता बनाउनको लागि विशेष रूपमा पारस बुद्धि बनाउँदै हुनुहुन्छ यो ईश्वरीय ज्ञानको माध्यमबाट बाबाले तिमीलाई मनुष्यबाट देवता बन्ने सुमत दिनुहुन्छ बाबाको मतको लागि नै गाइन्छ तुम्हारी गत मत न्यारी यसको पनि अर्थ कसैले जानेका छैनन् बाबाले सम्झाउनुहुन्छ म यस्तो श्रेष्ठ मत दिन्छु जसबाट तिमी देवता बन्छौ अब कलियुग पुरा हुन्छ पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ त कलियुग अब पुरा हुँदैछ पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ र यसै समयमा बाबाले नयाँ दुनियाँको लागि पनि हामीलाई तयारी गराउँदै हुनुहुन्छ मनुष्य बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निन्द्रामा सुतेका छन् किनकि भन्छन् शास्त्रमा लेखिएको छ कलियुग त अहिले बच्चा छ 40,000 वर्ष बाँकी छ 84 लाख योनि सम्झिनाले कल्पको आयु पनि लम्बा चौडा बनाएका छन् त्यो 84 जन्मको सट्टा 84 लाख जन्म भन्नुको कारणले गर्दा सबै अल्मलिएका छन्
जसरी कल्पको आयु पनि लाखौं वर्ष त यसरी भनिदिएको छन् लम्बा चौडा बनाएका छन्। वास्तवमा हो 5000 वर्ष। बाबुले सम्झाउनुहुन्छ तिमीले 84 जन्म लिन्छौ न कि 84 लाख। बेहदका बाबुले त यी सबै शास्त्र आदिलाई जान्नुहुन्छ, तब त भन्नुहुन्छ यी सबै हुन् भक्ति मार्गका। जो आधा कल्प चल्छ यसबाट कोही मसँग मिल्दैन। त बाबुले स्पष्ट हामीलाई आएर बताउनु भयो कि जति पनि भक्ति मार्गको अनेक साधनहरू छ, साधनाहरू रहेको छ, त्यो सबैबाट मलाई कहिले पनि प्राप्त गर्न सक्दैनौ। त स्वयं भगवानलाई पाउनको लागि, सत्य अर्थमा चिन्नको लागि स्वयं परमात्माले दिनुभएको त्यो ईश्वरीय ज्ञान आवश्यक पर्छ। यो पनि विचार गर्नुपर्ने कुरा हो, यदि कल्पको आयु लाखौं वर्ष भनिदियो भने संख्या धेरै हुनु पर्थ्यो, जबकि क्रिश्चियनको संख्या 2000 वर्षमा यति भएको छ। भारतवर्षको विशेष धर्म देवी देवता धर्म हो, त्यो चल्दै आउनु पर्थ्यो, तर आदि सनातन देवी देवता धर्मलाई भुल्नाले भन्छन् हाम्रो धर्म हिन्दू हो। त्यसरी अनेक धेरै समयको जुन अन्तराल बताउनुको कारणले गर्दा, कल्पको आयु लाखौँ वर्ष भन्नुको कारणले गर्दा अनेक अलमलको कुराहरू आउन थाल्यो, जस कारणले गर्दा आदि सनातन देवी देवता धर्मलाई पनि भुलेर आफ्नो धर्म हिन्दू धर्म भनियो। हिन्दू धर्म त हुँदैन, त भगवानले रच्नु भएको धर्म त कुनै हिन्दू धर्म नभएर सत्य रूपमा त्यो आदि सनातन देवी देवता धर्म हो, जसको हरेकले गायन पनि गर्ने गर्छ। भारतवर्ष कति उच्च थियो, आदि सनातन देवी देवता धर्म थियो तब विष्णुपुरी थियो, अहिले छ रावणपुरी। तिनै देवी देवताहरू 84 जन्मपछि के बनेका छन्? देवताहरूलाई निर्विकारी र आफूलाई विकारी सम्झेर उनीहरूको पूजा गर्छन्। सत्य युगमा भारतवर्ष निर्विकारी थियो, नयाँ दुनिया थियो, जसलाई नयाँ भारत भनिन्छ। यो हो पुरानो भारत। नयाँ भारत के थियो, पुरानो भारत के छ? नयाँ दुनियाँमा भारत खण्ड नै नयाँ थियो, अब पुरानो दुनियाँमा यही भारत खण्ड पनि पुरानो बनेको छ। के गति भइसकेको छ? भारत खण्ड नै स्वर्ग थियो, अहिले छ नर्क। भारत खण्ड धेरै धनवान थियो, भारत खण्ड नै धेरै निर्धन छ। सबैसँग भीख मागिरहेको छ, प्रजासँग पनि भीख माग्छ। त यसरी अनेक किसिमको जति पनि ट्याक्सहरू, अनेक किसिमको यो बुझाउनु प्रजाहरूबाट लिनु राज्यले, यो पनि भीख मागे समान हो। त बाबा भन्नुहुन्छ यही सम्पन्न भारत खण्ड अहिले विपन्न बनेको छ, कङ्गाल अवस्थामा छ। यो त समझको कुरा हो नि। आजका देह अभिमानी मानिसहरूलाई अलिकति पैसा मिल्यो भने सम्झन्छन् हामी त स्वर्गमा बसेका छौँ, सुखधामलाई बिल्कुल जानेका छैनन्, किनकि पत्थर बुद्धि छन्। त ज्ञान सत्य रूपमा नभएको कारणले गर्दा, सत्य रूपमा स्वर्ग भनेको के हो र कहाँ थियो त्यो थाहा नभएको कारणले गर्दा अहिले यही नर्कमा रहेर पनि, थोरै पनि पैसा मिल्नाले पनि आफूलाई स्वर्गवासी सम्झन्छन्। त बाबा बताउनुहुन्छ सुखधामलाई बिल्कुलै जानेका छैनन्, किनकि सबै पत्थर बुद्धि छन्। अब तिनलाई पारस बुद्धि बनाउनको लागि 7 दिनको भट्टीमा बसाऊ, किनकि पतित छन् नि। पतितलाई यहाँ त बसाउन सकिँदैन, यहाँ पावन मात्र रहन सक्छन्।
पतितलाई अनुमति दिन सकिँदैन। त्यस ईश्वरीय ज्ञान प्राप्तिको लागि सत्य रूपमा ईश्वर परमात्माको महावाक्य सुन्नको लागि पनि बाबा पहिला भन्नुहुन्छ सात दिनको भट्टीमा बसाउनुहुन्छ। जब त्यो आत्माले आफूमा भएको पतितपनालाई अनुभूति गर्छ र पवित्र बन्नको लागि जब ऊ पुरुषार्थी बन्छ तब नै उसलाई यस ज्ञानमा पनि अर्थात् यस पाठशालामा पनि अनुमति दिन सकिन्छ। तिमी अहिले पुरुषोत्तम संगम युगमा बसेका छौ, जानेका छौ बाबाले हामीलाई यस्तो पुरुषोत्तम बनाउनुहुन्छ। यो सच्चा सत्यनारायणको कथा हो। सत्य बाबाले तिमीलाई नरबाट नारायण बन्ने राजयोग सिकाइरहनु भएको छ। त्यसरी सत बाबा आएर स्वयं हामी बच्चाहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने अर्थात् मनुष्यबाट देवता बन्नको लागि बनाउनको लागि नै यस राजयोगको शिक्षा सिकाइरहनु भएको छ, जसलाई नै भक्तिमा सत्यनारायणको कथा पनि भनिन्छ। ज्ञान केवल एक बाबासँग छ जसलाई ज्ञानका सागर भनिन्छ। त सत्य ज्ञान एक सत्य पिता परमात्माको साथ नै छ, त्यसैले भनिन्छ भगवानलाई ज्ञानको सागर, शान्तिका सागर, पवित्रताका सागर। यो उहाँ एकको नै महिमा हो, अरू कुनैको महिमा हुन सक्दैन। देवताहरूको महिमा बेग्लै छ, परमपिता परमात्मा शिवको महिमा बेग्लै छ। उहाँ हुनुहुन्छ बाबा, कृष्णलाई बाबा भनिँदैन। त कृष्णलाई देवता भनिन्छ तर परमात्मा भन्न मिल्दैन, अर्थात् परमपिता परमात्मा त एक शिवलाई नै भनिन्छ। अब भगवान को हुनुभयो त अहिले पनि यहाँका मानिसहरूलाई थाहा छैन। कृष्ण भगवान उवाच भन्छन्, उनीहरूले पूरा 84 जन्म लिन्छन्। सूर्यवंशी सो चन्द्रवंशी सो वैश्यवंशी सो शूद्रवंशी। मनुष्यले हम सो को अर्थ पनि बुझ्दैनन्। हामी आत्मा सो परमात्मा भन्छन् कति गलत छ। त हामी त हौ तर हामी पहिला को थियौँ, अहिले के अवस्थामा कस्तो बनेको छौँ, यो कुराको सत्य ज्ञान नभएको कारणले गर्दा भनिदिन्छन् आत्मा सो परमात्मा, जुन कुरा बाबा बताउनुहुन्छ गलत हो। अहिले तिमीले सम्झन्छौ दुनियाँको चढ्ती कला र उतर्ती कला कसरी हुन्छ। यो हो ज्ञान, त्यो सबै हो भक्ति। त यही सत्य ज्ञान बाबाले अहिले दिँदै हुनुहुन्छ हामीलाई। बाँकी दुनियाँमा त सबै छन् भक्तिको कुरा। सत्य युगमा सबै पावन थिए, राजा रानीको राज्य चल्थ्यो। त्यहाँ मन्त्री पनि हुँदैनन् किनकि राजा रानी स्वयं नै मालिक हुन्छन्। त त्यहाँ मन्त्री आदि अर्थात् सतयुगमा मन्त्री आदि कोही सल्लाहकारको पनि आवश्यकता पर्दैन थियो किनकि स्वयं राजा रानी सक्षम हुन्छन्। त यसरी बाबा बताउनुहुन्छ बाबाबाट वर्षा लिएका थिए, उनीहरूमा समझदारी हुन्छ, लक्ष्मी नारायणलाई कसैको राय लिनुपर्ने आवश्यकता पर्दैन। त्यहाँ मन्त्री हुँदैनन्। भारतवर्ष जस्तो पवित्र देश अरू कुनै थिएन। भारत खण्ड समान पवित्र खण्ड अरू कुनै पनि थिएन। महान पवित्र स्थान थियो, नाम नै थियो स्वर्ग, अहिले छ नर्क। नर्कबाट स्वर्ग फेरि बाबाले नै बनाउनुहुन्छ। जुन स्वर्ग थियो अहिले नर्क बनेको छ र यही नर्कलाई फेरि स्वर्ग बनाउन नै बाबा यस धरामा आउनु भएको छ। बाँकी कसैले यस धरालाई पुरानोबाट नयाँमा परिवर्तन गर्न सक्दैनन्। अच्छा, मिठे मिठे सिकल दे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार,
एक नम्बरमा बाबा बताउनुहुन्छ, एक बाबाको सुमतमा चलेर मनुष्यबाट देवता बन्नु छ। यस सुनौलो संगम युगमा स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। धारणा एकमा बाबा बताउनुहुन्छ कि एक शिव बाबाको सुमतमा चलेर नै मनुष्यबाट देवता बन्नु छ। त यो अति पुरुषोत्तम संगम युगको समयमा अहिले हामी छौँ भने यही समयमा स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ, सात दिनको भट्ठीमा बसेर पतित बुद्धिलाई पावन बुद्धि बनाउनु छ। सत्य बाबाबाट सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। सात दिनको भट्टीमा रहेर आफ्नो बुद्धि, जुन पतित बुद्धि छ, त्यसलाई पावन बुद्धि बनाउनु छ। सत्य बाबाबाट सत्यनारायणको सच्चा कथा सुनेर त स्वयंलाई नरबाट नारायण बनाउनु छ, अर्थात् स्वयं मनुष्यबाट हामी देवता बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भावा। फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप भावा। वरदानको विस्तारमा, फरिस्तापनको स्थितिमा स्थित हुनु यही बाबाको स्नेहको रिटर्न हो। यस्तो रिटर्न दिनेवाला समाधान स्वरूप बन्छ। समाधान स्वरूप बन्नाले स्वयंका र अन्य आत्माहरूका समस्याहरू स्वतः समाप्त भएर जान्छन्। त्यसैले अब यस्तो सेवा गर्ने समय हो, लिनुको साथै दिनुपर्ने समय हो। अब बाबा समान उपकारी बन पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूको पासमा पुग र समस्याहरूबाट थाकेका आत्माहरूको थकावट उतार। त्यसरी हामीलाई आज बाबाले विशेष वरदान दिँदै हुनुहुन्छ, फरिस्तापनको स्थितिमा रहेर कसरी अनेक थाकेका आत्माहरूलाई, उनीहरूको थकावट उतारेर समस्या मेटाएर समाधान स्वरूपमा रहेर हरेक आत्माहरूको उपकार गर्नुहुन्छ, बाबा समान सच्चा उपकारी बनेर। बाबा स्लोगनमा भन्नुहुन्छ, व्यर्थसँग बेपरवाह बन मर्यादामा होइन। त बच्चाहरूमा आदत रहेको छ बेपरवाह बन्न, तर बाबा हामीलाई भन्दै हुनुहुन्छ कि हरेक जति पनि व्यर्थ कुराहरू रहेको छ त्यसबाट बेपरवाह बन्नु छ, तर कुनै पनि बाबाले दिनुभएको त्यो ईश्वरीय मर्यादामा होइन, तब नै हामी मर्यादा पुरुषोत्तम आत्मा बन्न सक्छौँ। ओम शान्ति।